Hello everyone, welcome to my video. हामी चाहिँ अहिले बिहान मेट्रो स्टेसन आइसकेको छौं अनि यो चाहिँ मेरो आउटफिट आजको लागि. हियर इज माई हस्बेन्ड. छिटो छिटो जाँदैछौँ हामी. ट्रेन छुट्न आँटिसकेको थियो, त्यही भएर अनि भर्खर सनराइज भएको अनि कस्तो राम्रो आइरहेको थियो अनि भ्यू चाहिँ यस्तो छ यहाँबाट. हाम्रो चाहिँ ट्रेन आइसकेको छ. म चाहिँ छिटो छिटो गरेर पस्न आँट्दैछु. फेरि अलिकति ढिलो भयो भने छोडेर जान्छ. अनि हामी युनियन स्टेसन पुग्यौँ. यो चाहिँ युनियन स्टेसन हो. हामी चाहिँ त्यहाँ बाहिर निस्केर एक्सप्लोर गऱ्यौँ, एकछिन फोटो भिडियो क्लिक गऱ्यौँ. कफी लिएर अब 2 आवर्स अगाडि नै आएको छौँ. हाम्रो ट्रेन आइसकेको छैन. सो यो चाहिँ ओ माई गड कस्तो राम्रो मेट्रो स्टेसन एक्सप्लोर गर्दैछौँ. अहिले यहीँनिर डिसी आइपुग्दै यति धेरै झगडा परिसक्यो. न्युयोर्क पुग्दाखेरि के भनेको आई डोन्ट नो. बातास बाजा झगडा गर्दा त्यहाँ भ्याकेसन जान्छ होला हाम्रो. यस्तो झगडा गर्दा रिसाएको एउटा रिसाउँछ. दिमाग कता आइसक्यो मेरो बुढाले. मलाई डिसीमै आइपुग्दाखेरि 4 दिन कसरी बिताउने हो. सबै कुरो अब आफूलाई थाहा जस्तो गर्छौ अनि के हो भने हेर्न ऊ फेरि रिसाएको अझै. म त यसरी बोल्यो भने तिमीलाई म अहिलेसम्म सोचेको थिइनँ के भन्छ मेट्रो स्टेसन पनि यति ठुलो एन्ड देन एयरपोर्ट जस्तै हुन्छ भनेर. बस्ने ठाउँ पनि छैन कि फेरि. गेट नम्बर देखाएको छैन नि त. त्यो नपुग्दै अब जस्तो गेट सी हो भने चाहिँ त्यहाँ एराको हुन्छ. हाम्रो अझै पनि आइसकेको छैन. I want to show my husband because he's always you know, guys, bored. we are going to New York finally after 1 year of waiting. Finally we are going. Angry bird. म भन्दा नि धेरै angry bird हो. I don't know how to handle this guy. Our baby will teach you how to handle. Could be. Finally, our boarding pass भयो. Heading to New York. Finally, it's time. After 4 hours पछि त we are in New York. हामी चाहिँ छौँ अब ट्रेनमा. Here is my husband. Finally safely पुग्यो हामी ट्रेनमा नि. अब 2 घन्टा कुरेको. 2 घन्टा कुर्नुभन्दा यति गाह्रो कुर्नु भनेपछि बल्ल आइपुग्यो. यस्तो गर्मी छ बाहिर. तिमीलाई के कन्फेन्स गर्न होला भने के कन्फेन्स चाहिँ अहिले भिडियो चाहिँ प्रुफको लागि कस्तो ऐन्टी लाइक गरेको होइन तपाईँले. प्रुफको लागि भिडियो बनाइरहेको हो. अब हामी हिँड्दाखेरि यति झगडा पर्छ बुढाबुढीको. अनि त्यो भएर दुइटै रिसा भएर. सो अब अहिलेदेखि चाहिँ हामी झगडा नगर्ने भनेर यहाँ पिङ्की प्रमिस गर्न आँटेको. सो झगडा नगर्ने, रिसिडो भने पनि नरिसाउने. ल प्रमिस गर्न त. अनि तिमी अहिले पिङ्की प्रमिस गरेर तिमी रिसाएको मैले भिडियो बनायो भने थाहा पायो. म रिसाउँदिनँ, तपाईँ पनि नरिसाउनु. तपाईँ पनि नकराउनु मलाई. कराउनु त कराउँछु म, अभियसली कराउँछु. म तिमीलाई नकराइकन म प्रमिस गर्न सक्दिनँ. कस्तो तिमीले भनेको सुन्दैन. मै कराउँदा नि नरिसाउ न त भइगयो. त कहाँ हुन्छ. ल तिमी पनि अलिकति बुझ नि त ल मलाई.
ट्राई होइन म नगराम भनेर तर तिमीले नजाने कुरोमा चाहिँ मैले भन्दा चाहिँ ठुस्स पर्ने भने कति कुरो मलाई थाहा तिमीले भन्दा धेरै सो प्लिज बुझ्नु होला म त्यो कुरा भन्दाखेरि चाहिँ धेरै रिसाउने ल प्रमिस ले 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 जिद्दी तो हम हमेशा से ही है बचपन से ही है नहीं झगड़ेंगे ले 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 हामी चाहिँ फाइनली आइसकेको छौँ अब हामी चाहिँ ट्रेन स्टेसनबाट बाहिर जाँदै हो अब यहाँबाट चाहिँ हामी होटल जान्छौँ Yay! Finally Finally, we are at New York. Many things to explore now. Thank you for watching. फाइनली हामी चाहिँ आइसकेको छौँ न्युयोर्क सिटीमा रे and this is our first view of the building and many more to go. Thank you for watching. Stay tuned guys for more. Bye bye. Dere dere Maya.